सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 2000 कोरोना संक्रमितको संख्या 2000 भन्दा पनि तल झरेको सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल झरेको छ। महामारीको तेस्रो लहर उत्कर्षमा पुग्दा गएको माघ 13 गते 90,500 नाघेको सक्रिय संक्रमितको संख्या घट्दै शुक्रबार 1960 मा झरेको हो। पछिल्लो 24 घण्टामा 271 जना निको भएका छन्। शुक्रबार पछिल्लो 24 घण्टामा 18 जना कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4342 जनाको नमुना परीक्षण गर्दा 18 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। यसैबीच शुक्रबार पछिल्लो 24 घण्टामा 64,347 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। जनकपुर जयनगर रेलवे आगामी चैत 19 गते उद्घाटन हुने सम्भावना रहेको छ। नेपाल र भारतीय प्रधानमन्त्रीले संयुक्त रूपमा जुम प्रविधिबाट उद्घाटन हुने सम्भावना रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। अहिलेसम्म पूर्ण रूपमा उद्घाटनको मिति तय भइसकेको छैन, तर चैत 19 गते हुने प्रबल सम्भावना रहेको छ। साँझसम्म मितिको तय हुने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुम प्रविधिबाट उद्घाटन गर्ने कार्यतालिका रहेको उहाँले जानकारी दिनुभयो। तर रेल उद्घाटनका लागि जनकपुर धाममा एक विशेष कार्यक्रमको आयोजना हुने उहाँको भनाइ छ। जनकपुर जयनगर रेल फागुन महिनाभर दिनमा एक पटक यात्रु बिहान जनकपुरबाट जयनगर आउजाउ गरी ड्राई रन गरेको थियो। रेल चल्ने निश्चित नभएपछि चैत 2 गतेदेखि एक दिन बिराएर यात्रु बिना जनकपुर धामको कुर्थादेखि जयनगरसम्म रेल चल्दै आएको छ। रेलवे अध्यादेश निष्क्रिय भएपछि उद्घाटन मिति तय हुन सकिरहेको थिएन। केही दिनअघि राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश पुनः जारी गरेकी थिइन्। प्राविधिक रूपमा सबै तयारी भइसकेको छ। कर्मचारी पनि नियुक्ति भएर काममा खटिसकेका छन्। उद्घाटन पश्चात औपचारिक रूपमा यात्रु बोकेर जनकपुर जयनगर रेल चल्नेछ। जयनगरदेखि कुर्थासम्म करिब 35 किलोमिटर छ। 2077 असोज 2 गते भारतीय कोकण रेलवे कम्पनीसँग 84 करोड 65 लाख रुपियाँमा खरिद गरिएको थियो। रेलमा 2 सेट इन्जन सहित 10 वटा बोगी छन्। दुवै बोगीले करिब 1500 यात्रु बोक्ने क्षमता छन्। जनकपुर कुर्था जयनगर सामान्य सिटमा प्रति यात्रु 70 रुपैयाँ र एसी सिटमा 300 रुपियाँ भाडा निर्धारण गरिएको छ। मध्य प्रदेशका सभामुख सरोज यादवले आगामी बैठकमा उपस्थित भएर जवाब दिन मध्य सरकारका मन्त्रीहरूलाई रुलिङ गर्नुभएको छ। पटक पटक स्थगित भएर पुनः सञ्चालनमा आएको बैठकमा सांसदहरूले संसदीय कोष, जनता आवास कार्यक्रम, विनियोजित बजेट निकासा नभएको भन्दै आपत्ति जनाएपछि सभामुख यादवले उपस्थितिका लागि अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, पर्यटन तथा वन मन्त्रीका नाममा रुलिङ गरेका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मानव सेवा आश्रम वीरगञ्ज भवनको शिलान्यास गर्नुभएको छ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 लक्ष्मण बामामा 18 कट्ठा जग्गामा सुविधा सम्पन्न भवन निर्माणका लागि मुख्यमन्त्री राउतले शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा मुख्यमन्त्री राउतले भवन निर्माणका लागि प्रदेश सरकारले 30 लाख रकम छुट्याइएको भए पनि जग्गा अभावमा उक्त रकम फ्रिज भएको बताउँदै आगामी आर्थिक वर्षमा यथोचित बजेट उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। भवन निर्माण मात्र नभई सञ्चालनको गुरु योजना सहित प्रस्ताव प्रदेश सरकारलाई उपलब्ध गराउन उहाँले आग्रह गर्नुभयो। आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा संघीय सांसद प्रदीप यादव, महानगरपालिका प्रमुख विजय सरावगी सहितको सहभागिता रहेको थियो। 18 करोड लागतमा निर्माण हुन लागेको उक्त भवन 3 वर्षभित्र पूरा गरिने लक्ष्य राखिएको अध्यक्ष अधिकारीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनुषाले स्थानीय चुनावमा हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरी इजाजत प्राप्त हात हतियार बुझाउन अनुरोध गरेको छ। आगामी वैशाख 30 गते हुने निर्वाचनलाई भरपर्दो र विश्वसनीय बनाउन जिल्लाभित्र रहेका इजाजत पत्र प्राप्त हतियारहरू चैत माससम्म बुझाउन आग्रह गरेको हो। त्यस्तो हतियार निर्वाचन अवधिसम्मका लागि नजिकको प्रहरी इकाइमा बुझाउन सम्बन्धित हतियार धनीमा धनुषा प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले एक सूचना जारी गर्दै आग्रह गर्नुभएको छ। निर्वाचन सम्पन्न पश्चात सो हतियारहरू सम्बन्धित धनीले फिर्ता प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो। सूचनाको बरखिलाफ गरे कानुन बमोजिम कारबाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ।
जनकपुर धामबाट एक 4 वर्षीय बालिका घरबाटै बेपत्ता भएकी छिन्। जनकपुर धाम उपमहानगरपालिका 16 पुलचौका ध्रुव मण्डलकी 4 वर्षीय छोरी सृष्टि बिहिबार साँझदेखि घरबाटै हराएको हुन्। घरमा खेल्दै गरेको अवस्थामा बालिका हराएपछि घरमा रुवाबासी चलेको छ। आफ्नै आँगनमा खेलिरहेको बालिका बिहिबार साँझ 6 बजेदेखि हराएको बालिकाका परिवारजनले जनाएका छन्। बालिकालाई कसैले चोरी गरेर लगेको हुन सक्ने स्थानीयको आशंका छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले हराएकी बालिकाको खोजी तीव्र रूपमा भइरहेको बताउनुभयो। करिब 1.5 महिना अघि जनकपुर धाममा एकजना बच्चा चोरी भएको घटना सार्वजनिक भएको थियो। कसैले बालिका बारे जानकारी पाए नजिकको प्रहरी चौकीमा खबर गर्न अनुरोध छ। सर्लाहीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बाराको फेटा गाउँपालिका वार्ड नम्बर 1 त्रिवेणीका 25 वर्षीय शिवकुमार बछारको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शुक्रबार बिहान करिब 10 बजे सर्लाहीको मलङ्गवा नगरपालिका वार्ड नम्बर 4 रिङ्ग रोड स्थित विद्युतको पोल गाड्ने क्रममा 11,000 भोल्टको तारमा उक्त पोल टाँसिएपछि करेन्ट लागेर उनको मृत्यु भएको प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। करेन्ट लागेर घाइते भएका बछारलाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवामा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। चीनिया विदेश मन्त्री वाङ यी नेपाल आइपुग्नु भएको छ। शुक्रबार चीनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणका लागि शुक्रबार काठमाडौँ आइपुग्नु भएको हो। 1 घण्टा ढिलो त्रिभुवन विमानस्थलमा ओर्लिनुभएका विमानस्थलमा चीनिया विदेश मन्त्रीलाई परराष्ट्र मन्त्री नारायण खड्काले स्वागत गर्नुभएको हो। पाकिस्तान, अफगानिस्तान, भारत हुँदै उहाँ विशेष विमानबाट काठमाडौँ आइपुग्नु भएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा उहाँ नेपाल आइपुग्नु भएको हो। चीनिया विदेश मन्त्री वाङको यो तेस्रो नेपाल भ्रमण हो। शुक्रबार कुनै औपचारिक कार्यक्रम रहेको छैन। चीनिया विदेश मन्त्री वाङ शुक्रबार साँझ काठमाडौँ स्थित चीनिया दूतावास जाने कार्यक्रम रहेको छ। उहाँ चीनिया दूतावास र नेपालमा रहेका चीनिया समुदायसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। शनिबार बिहान हाइकिङका लागि उहाँ शिवपुरी पुग्नुहुनेछ। हाइकिङबाट फर्केपछि बिहान 10 बजे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भेटवार्ता गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयमा नै दुई देशका विदेश मन्त्रीको उपस्थितिमा नेपाल चीन उच्चस्तरीय बैठक बस्नेछ। बैठक सकिएपछि दुई देशबीच केही सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटार जाने कार्यक्रम रहेको छ। त्यहाँ उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता हुनेछ। चीनिया विदेश मन्त्री वाङ आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने कार्यक्रम रहेको छ। आइतबार नै मध्याह्न नेकपा एमालेका अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने कार्यक्रम छ। आइतबार नै चीनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्किनुहुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धन गर्न पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुगेको आरोप लगाउनु भएको छ। काठमाडौँमा शुक्रबार अखिल नेपाल महिला संघ समाजवादीको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले ओली राप्रपासँग गठबन्धन गर्न खोजेको आरोप लगाउनु भयो। वहाँ ओलीले गठबन्धन गर्दैछन्, कोसँग थाहा छ, सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्नु भएका छन् उहाँले भन्नुभयो। राप्रपासँग साँठगाँठ गर्न खोजिएको समेत आरोप लगाउनुभयो। विदेशीसँग दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेको छ। अध्यक्ष नेपालले आसन्न निर्वाचनमा आफू कमजोर हुने भएपछि एमाले अध्यक्ष केपी ओली सत्तारूढ गठबन्धन तोड्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई तोड्ने केपी ओली लागि परेको समेत दावी गर्नुभयो। अनेक खालका भ्रमहरू पैदा गरेका हुन्छन्। तपाईहरुले पनि ती भ्रमहरू फैलाइएका कुप्रचारहरूको बारेमा जानकारी राखिरहनु भएको होला, हेक्का राख्नु भएको होला। एउटा प्रचार गरिएको थियो कि प्रेम आले मन्त्री कृष्ण कुमार श्रेष्ठ बनेको अर्का मन्त्री दुईटै मध्यरातमा बालकोट पुगेर अब एमालेमा सहभागी हुने, एक समाजवादी परित्याग गर्ने बाट समाचारमा सम्प्रेषण भयो। अनि कतिपय मान्छेलाई के हो कमरेड, के हो फोनको घन्टी, खालि त्यही कुरा बुझ्नको लागि मात्रै बज्ने गर्यो। तर अब त्यो भ्रम पनि छैन।
किन यस्ता कुप्रचारहरू गर्नका लागि खप्पिस भइसकेका तिनीहरूले हुँदै नभएको कुराहरूको हल्ला मचाउने गर्दछन्। त्यसमा कुनै सत्यता रहेको हुँदैन। हामी देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छौँ। उनीहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। हामी भ्रष्टाचारका विरुद्धमा दृढताका साथ उभिन चाहन्छौँ। उनीहरू जनताको नाम जप्छन् तर जनतामाथि अनेकौँ किसिमको पीडा दिने गर्दछ। हामी जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जनताको कल्याणको निम्ति अघि बढ्न चाहन्छौँ। हो यिनै विचार यिनै कुराहरूले हाम्रो पार्टी र एमाले पार्टीमा भिन्नता देखिएको छ। गर्ने हामी बाहिर प्रचार के गर्ने भन्दाखेरि त्यो त हाम्रो पार्टीले पो गरेको होइन। अझ केपीको त्यहाँ बोली चलेको भए पर्दैन, त्यो दिनै पर्दैन भन्ने थियो उनले। हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छु। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ। बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ। र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुताले जित्न सक्ने कहाँ कहाँ छ। तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ। कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ। गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने मिल्ने विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्ति मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। असन्न निर्वाचनमा गठबन्धन आबद्ध दलहरूबीच तालमेल गरेर अघि बढ्ने बताउँदै उहाँले गठबन्धन बाहिरका विचार मिल्ने दलहरू पनि तालमेल गर्न प्रस्ताव आएको जानकारी गराउनुभयो। सत्तारूढ गठबन्धन तोड्ने प्रयास गरिरहेको ओली पनि गठबन्धन बनाएर चुनावमा जान खोजेको अध्यक्ष नेपालको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले असन्न स्थानीय तह निर्वाचनमा गठबन्धनभित्र पूर्ण तालमेल नभए आंशिक तालमेल हुने बताउनु भएको छ। समाजवादी प्रेस संगठन धनुषाले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता खतिवड़ाले भन्नुभयो, हामी गठबन्धनमा आबद्ध सबै दलबीच तालमेल गर्न प्रयास गरिरहेको र कांग्रेसभित्र दुई थरीका विचार रहेकोले तालमेल नहुन पनि सक्छ। यस्तो अवस्थामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच तालमेल हुने उहाँको भनाइ थियो। कांग्रेससँग चुनावी तालमेल नभए पनि राजनीतिक गठबन्धन नटुट्ने खतिवड़ाले बताउनुभयो। राष्ट्रियताको रक्षाका लागि प्रतिगमनकारी षड्यन्त्र विरुद्ध र लोकतान्त्रिक एकताका लागि गठबन्धनलाई कायम राखेर अघि बढ्नुपर्ने गठबन्धन दलहरू एकमत रहेको उहाँले बताउनुभयो। का लागि जनतामा जाउँ, नेकपा एकीकृत समाजवादीलाई जिताउँ भन्ने नारासहित 15 दिनको कार्यक्रम सार्वजनिक गरेको छ। एक कार्यक्रम अन्तर्गत म पनि तपाईहरुको बीचमा आइपुगेको छु। यो मध्य प्रदेशका संगठनात्मक अवस्था, यहाँका हाम्रो शक्ति सन्तुलनको अवस्था, भोलि चुनावी कार्यनीति रणनीतिहरू बनाउन के कुरामा ध्यान दिनुपर्छ भन्ने कार्यकर्ताको मनोविज्ञान, यी सबै अध्ययन गर्दै कार्यकर्तालाई उत्साहित प्रोत्साहित गर्नका निम्ति म पनि यहाँ आइपुगेको छु। सकेको जति सहयोग गर्नेछु। मलाई आशा छ यहाँका सञ्चारकर्मी मित्रहरूले जो
समाजको परिवर्तनको रूपान्तरको पक्षमा हुनुहुन्छ। प्रगतिशील ढङ्गले समाजलाई परिवर्तन नगरिकन मुलुकको प्रगति हुँदैन, मुलुकको उन्नति हुँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ। जो देशभक्त हुनुहुन्छ तपाईहरुले हाम्रा कुराहरूलाई राम्रोसँग सम्प्रेषित गरिदिनु हुनेछ र नेकपा एकीकृत समाजवादीसँग सम्पूर्ण मिडियाकर्मीहरू अत्यन्तै सकारात्मक ढङ्गले राम्रा कुराहरूको प्रचार गरिदिनका निम्ति अलिकति पनि कन्जुसाइ नगरिकन उदार हृदयले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा एवं विश्वास छ। म पार्टीको तर्फबाट पनि त्यही अनुरोध गर्दछु। तपाईहरुका समस्याहरू बारेमा पनि हामी आफ्ना विचारहरू प्रष्ट पार्नेछौँ। श्रमजीवी पत्रकारहरूको जीवन कस्तो छ, पारिश्रमिक कस्तो छ, तिनको रोजगारीको अवस्था कस्तो छ, धेर थोर हामीलाई जानकारी छ। तर पनि यसलाई अझ प्रष्ट पार्नको निम्ति हामीले के कुरामा बढी ध्यान दिनुपर्छ, तपाईहरुको पनि सुझाव राय सल्लाह तपाईहरु मार्फत सबैले राय सल्लाह सुझाव दिनुभयो भने चुनावी परिणामको डरले नभई मुलुकलाई अझ केही समय सहकारी संस्कृतिमा हिँडाउनु पर्ने परिस्थितिका कारण आफूहरू गठबन्धनमा जोड दिइरहेको उल्लेख गर्दै खतिवड़ाले राष्ट्रियताका पक्षधर जुनसुकै शक्तिसँग आफूहरू सहकारी गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। प्रवक्ता खतिवड़ाले घोषणापत्र तयार गर्ने काम भइरहेकोले केही दिनभित्र पार्टीले जारी गर्ने जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सनेपा परिसरमा सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। नेवी संघ र नेपाल तरुण दलको अध्यक्ष मनोनयनलाई लिएर डाक्टर शेखर कोइराला समूह निकट विद्यार्थीहरूले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री समेत रहेका सभापति देउवा केन्द्रीय कार्य समिति बैठकमा सहभागी हुन सनेपा पुगेका थिए। त्यही बेला पार्टी कार्यालय प्रवेश गर्ने सडक छेउमा बसेका कार्यकर्ताले नाराबाजी गरेर विरोध गरेका छन्। कम्युनिस्टहरूसँग उहाँले जुन किसिमको एउटा चाहिँ गठबन्धन गर्न खोजिरहनु भएको छ, पार्टीभित्रको आफ्नो 40% शक्ति अर्थात् नेपाली कांग्रेसको वरिष्ठ नेता शेखर कोइरालाको टिमलाई चाहिँ उहाँले मिनिमाइज गर्न खोज्नु भएको छ। यसका विरुद्धमा हो र हामीले भनेका थियौँ भागभण्डा हामीले लिन चाहेको स्थिति होइन, तर उहाँले चाहिँ शेखर कोइरालालाई मत हालेका जो आज कार्यकर्ता छन् तिनीहरूलाई पूर्ण रूपमा माइनस गर्दै देशभरि हरेकमा चाहिँ उनीहरूलाई चाहिँ समाप्त गर्ने जुन एउटा रणनीति लिनुभएको छ त्यसका विरुद्धमा र कांग्रेसमा चाहिँ आज हिजोदेखि आजसम्म चाहिँ धेरै लामो समयसम्म त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई चाहिँ उहाँले जुन किसिमको एउटा चाहिँ व्यवहार गरिरहनु भएको छ अन्यायपूर्ण, त्यसका विरुद्धमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउनका लागि चाहिँ नेपाल विद्यार्थी सङ्घ आएको। र अर्को कुरा नेपाल विद्यार्थी सङ्घले आजको दिनमा चाहिँ एकजना सभापतिलाई मात्रै ल्याएर होइन कि नेवी सङ्घको विधान पूर्ण रूपमा कार्यान्वयन गरेर सम्पूर्ण पदाधिकारी सहित सम्पूर्ण कमिटी ल्याउनुपर्छ भन्ने यो हाम्रो सम्पूर्ण साथीहरूको चाहिँ माग रहेको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 78-79 को पहिलो 8 महिनामा वीरगञ्जबाट अघिल्लो आर्थिक वर्षको समीक्षा अवधि भन्दा 3 गुणा भन्दा बढी मूल्यको खानेतेल निर्यात भएको छ। गत आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 16 अर्ब 18 करोड रुपैयाँ बराबरको प्रशोधित तेल भारत निकासी भएकोमा चालू आर्थिक वर्षको फागुन अन्त्यमा यो मूल्य 53 अर्ब 10 करोड रुपैयाँ पुगेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताउनुभयो। चालू आर्थिक वर्षको फागुनसम्ममा सबैभन्दा बढी भटमासको प्रशोधित तेल भारत निकासी भएको छ। 27 अर्ब 46 करोड रुपैयाँ बराबरको 1,09,737 मेट्रिक टन भटमासको तेल निर्यात भएको भन्सार कार्यालयले बताएको छ। 23 अर्ब 33 करोड रुपैयाँ मूल्य बराबरको 11 करोड 47 लाख लिटर पाम तेल निकासी भएको वीरगञ्ज भन्सारले बताएको छ। भारतले आयात प्रतिबन्ध लगाएकोले गत वर्ष पाम तेल निकासी भएका थिएन। सूर्यमुखी तेलको निकासी परिणाम पनि यो वर्ष उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको 8 महिनामा 73 करोड रुपैयाँको 4,889 मेट्रिक टन सूर्यमुखी तेल निकासी भएको थियो। यो वर्षको 2 अर्ब 30 करोड को 11,700 मेट्रिक टन यस्तो तेल भारत निर्यात भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। वीरगञ्ज नाकाबाट 1 दर्जन भन्दा बढी उद्योगले भारततर्फ प्रशोधित तेल निकासी गर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणले अधिकतम मूल्य
ब्रिड गरेपछि भारतीय खुल्ला बजारमा विद्युत पाएको छ। प्राधिकरणले बिडिङमा प्रस्ताव गरेको दरमा भारतीय व्यापार कम्पनीहरूले पछिल्लो 2 दिन बुधबार र बिहीबार बिजुली दिन मानेका थिएनन्। फलस्वरूप भारतबाट विद्युत आयात भएको थिएन। त्यसपछि प्राधिकरणले अधिकतम दर प्रस्ताव गरेको विद्युत आयात गरेको हो। अघिल्लो भारतीय बजारमा विद्युतको अधिकतम दर 20 भारू अर्थात् नेपाली 32 रुपियाँ पुगेको छ। प्राधिकरणले शुक्रबारका लागि सोही दरमै विद्युत खरिद गर्ने गरी बिड पेश गरेको थियो। उक्त बिड स्वीकृत भएपछि बिहीबार रातिदेखि नै विद्युत आयात हुन थालेको प्राधिकरणका प्रवक्ता सूर्य भट्टराईले बताउनुभयो। तर विभिन्न सेवा शुल्क थप गर्दा प्रति युनिट 34.45 नेपाली रुपैयाँ पर्ने उहाँको भनाइ छ। अहिले हामीले औसत 10 रुपियाँमा विद्युत बिक्री गरिरहेका छौँ, तसर्थ हामीलाई प्रति युनिट 25 रुपियाँसम्म घाटा हुने देखिएको उहाँले जानकारी दिनुभयो। हामी अहिलेसम्म नाफामा छौँ। भारतबाट 1 रुपियाँ 90 पैसामा पनि विद्युत खरिद गरेको इतिहास छ। निकट भविष्यमा औद्योगिक क्षेत्रलाई विद्युत आपूर्तिमा समस्या हुन सङ्केत देखिएको प्राधिकरणका अधिकारीहरू बताउँछन्। अहिले पाकिस्तानमा 16 घण्टा लोड सेडिङ छ। यसैगरी श्रीलङ्कामा 6-7 घण्टा लोड सेडिङ हुन थालेको छ। भारतीय बजारमै विद्युत अभाव हुन थालेको छ। त्यो अवस्थामा नेपालमा पनि विद्युत अभाव हुन सक्ने प्रवक्ता भट्टराईले बताउनुभयो। भारतमा कोइलाबाट विद्युत उत्पादन हुने हो, तर अहिले भारतमा कोइलाको अभाव देखिन थालेको छ। त्यसपछि विद्युत उत्पादन हुने स्वतः प्रभावित हुने उहाँले बताउनुभयो। त्यो अवस्थामा जतिसुकै बढी मूल्य तिरे पनि विद्युत नपाउन सकिन्छ। त्यसको असर हामीलाई पनि पर्ने सम्भावना छ। अबको 1 महिनापछि हिउँ पग्लिएर नेपालका खोला नालामा पानीको बहाव बढ्न थाल्छ। त्यो अवस्थामा विद्युतको उत्पादन पनि बढ्नेछ। त्यसपछि भने सहज परिस्थिति आउन सक्ने प्राधिकरणका अधिकारी बताउँछन्। प्राधिकरणले भारतबाट विद्युत खरिद गर्न अघिल्लो दिनमै बिड प्रस्ताव गर्नुपर्छ। त्यसमा प्रत्येक 15 मिनेटका लागि छुट्टा छुट्टै बिड प्रस्ताव गर्नुपर्छ। त्यसअनुसार प्राधिकरणले भोलिपल्टका लागि अघिल्लो दिनमा 96 वटा बिड प्रस्ताव गर्नुपर्छ। प्राधिकरणले शुक्रबारका लागि पनि सोही अनुसारको बिड प्रस्ताव गरेको थियो। त्यसमा 90% भन्दा बढी बिड स्वीकृत भएका छन्। अब आगामी दिनमा पनि सोही अनुसार विद्युत खरिद गरिने बताइएको छ। सुक्खायाममा का कारण भारतका जलविद्युत आयोजना पनि अहिले पूर्ण क्षमतामा चलेका छैनन्। नेपालमा पनि यो अवस्था छ। नेपालको विद्युत जलविद्युतमा आधारित हो। युद्धमा खोलामा पानी घटेको र बेला विद्युत उत्पादन कम हुने हुँदा भारतबाट नै आयात गर्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले गरेको आक्रमणपछि युक्रेनका आधा बालबालिका विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफका अनुसार युक्रेनका 75 लाख जना बालबालिका मध्ये 43 लाख जना भन्दा धेरै युद्धका कारण घरबाट विस्थापित भएका हुन्। विस्थापित मध्ये 18 लाख बालबालिकाले देश नै छाड्नु परेको र 25 लाख जना युक्रेनकै विभिन्न शहरमा रहेको युनिसेफलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रसेलले रुसले युक्रेनमा गरेको आक्रमणका कारण दोस्रो विश्वयुद्धपछि सबैभन्दा धेरै बालबालिका विस्थापित भएको बताउनु भएको छ। अहिलेसम्म 78 जना बालबालिकाको ज्यान गएको र 105 जना घाइते भएको र घरबार विहीन भएका बालबालिका सुरक्षाको खतरा, भोकमरी, यौन दुर्व्यवहार र बेचबिखनको जोखिममा रहेको उहाँले बताउनुभयो। युद्धका कारण विद्यालय र स्वास्थ्य संस्थामा क्षति पुग्दा बालबालिका आधारभूत स्वास्थ्य र शिक्षाबाट पनि वञ्चित भएका छन्। रुसी आक्रमणबाट अहिलेसम्म 500 भन्दा धेरै शिक्षण संस्था ध्वस्त भएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले युक्रेनका 6 देखि 23 महिना उमेर समूहका 4,50,000 जना बालबालिका पोषणयुक्त खानाबाट वञ्चित भएको, 14 लाख जनाले स्वच्छ खाने पानी नपाएको, 46 लाख जना व्यक्ति पानीको सीमित पहुँचमा रहेको वा बन्द हुने अवस्थामा रहेको जनाएको छ। त्यस्तै बालबालिकाहरू दादुरा, पोलियो लगायतका नियमित खोपबाट पनि टाढा रहेकोले उनीहरूको भविष्यमा समेत चिन्ता उत्पन्न भएको खबरमा उल्लेख छ। विश्व व्यापार संगठनका महानिर्देशक यन गोसिलिएवाले युक्रेन संकटका कारण विश्व बजार खाद्य वस्तुको मूल्य वृद्धि भएको दावी गर्नुभएको छ। युद्ध सुरु भएपछि निरन्तर बढिरहेको मूल्यका कारण गरिबी
गरिब देशहरूमा खाद्य सङ्कट समेत हुन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको समाचार संस्था ANI-ले जनाएको छ। गरिब देशहरूमा खाद्य वस्तुको नियमित आपूर्तिलाई लिएर चिन्ता गर्नुपर्ने बेला भएको भन्दै उहाँले खाद्य पदार्थको मूल्य वृद्धि र खाद्य सङ्कटका कारण ठूलो मानवीय क्षति समेत हुन सक्ने भएकोले सबै सजग हुनुपर्ने बताउनुभयो। विश्वका धेरै देशमा खाद्य सङ्कटसँगै ऊर्जा सङ्कट पनि मुख्य समस्याका रूपमा देखिँदै आएको र यो अझ बढ्न सक्ने उहाँको भनाइ छ। गार्जियन्सको अन्तर्वार्ताका क्रममा महानिर्देशक कोओन्जोले दुवै सङ्कटबाट सबैभन्दा बढी पीडित हुने नै गरिब मानिस भएकोले त्यसतर्फ विश्वको ध्यान जानुपर्नेमा जोड दिनुभयो। अमेरिका र युरोपेली देशहरूले अफगानिस्तानमा बालबालिकाका लागि स्कुल खुला गर्न तालिबान सरकारलाई आग्रह गरेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि गएको अगस्त महिना यता बन्द रहेको स्कुल खोल्ने निर्णय गरेको केही घण्टामा नै बुधबार फेरि बन्द गर्ने घोषणा गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। स्कुल बन्द गर्ने निर्णयको निन्दा गर्दै अमेरिका र युरोपेली देशले बालबालिकाको पढ्न पाउने अधिकारको संरक्षण गर्न र भविष्य अन्धकारमा जानबाट रोक्न आग्रह गरेको समाचार संस्था APF-ले जनाएको छ। तालिबानको शक्ति केन्द्र मानिएको कन्धारमा बालबालिकाका लागि पढाइ र अन्य क्रियाकलापमा निकै मुस्किल पर्दै आइरहेको छ। बालिका स्कुल नखोलेमा तालिबान सरकारले सहयोग नपाउने पनि अमेरिका र युरोपेली देशले चेतावनी दिएका छन्। अब खेलकुद समाचार। पपुवा न्युगिनी PNG सँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालले सम्मानजनक हार बेहोरेको छ। त्रिवी क्रिकेट मैदानमा PNG-ले दिएको 293 रनको कीर्तिमान लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपालका लागि युवा ब्याटर रोहित पौडेलले शतकीय पारी खेले। उनले 107 बलमा 126 रन बनाए। यस्तै आरिफ शेखले 34, कुशल भुर्तेलले 32 बनाए। आजको खेलमा रोहित पौडेलले 3वटा कीर्तिमान बनाएका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक रनको साझेदारी, एकै पारीमा सर्वाधिक रन र एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालकै लागि सर्वाधिक रनको कीर्तिमान बनाएका हुन्। नेपाल ताइक्वान्डो संघले करिब 3 वर्षपछि राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्ने भएको छ। फागुनमा स्थानीय तहदेखि प्रदेशसम्मका छनौट प्रतियोगिता सम्पन्न भएपछि 17औं राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिप चैत 18 र 19 गते ललितपुरमा आयोजना हुन लागेको हो। 2076 वैशाखमा 8औं राष्ट्रिय खेलकुदका क्रममा 16औं राष्ट्रिय ताइक्वान्डो च्याम्पियनसिप भैरवामा आयोजना भएको थियो। ताइक्वान्डो संघले शुक्रबार गरेको पत्रकार सम्मेलनमा 2 वर्षदेखि राष्ट्रिय टोली प्रशिक्षण नभएका कारण असन्न ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि टिम तयार गर्न च्याम्पियनसिप आयोजना गरिएको जानकारी दिएको छ। आयोजना गर्नुपर्ने प्रावधान रहेको र सङ्घको नीति तथा कार्यक्रम बमोजिम वार्षिक रूपमा राष्ट्रिय प्रतियोगिता गर्ने योजना अन्तर्गत राष्ट्रिय प्रतियोगिता हुनु गइरहेको कुरा अनुरोध गर्दै यस राष्ट्रिय प्रतियोगिताबाट आगामी दक्षिण एसियाली खेल लगायत विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि खेलाडीहरूको पहिचान गर्दै तयारी पक्षलाई द्रुत गतिमा सञ्चालन गर्न नेपाल ताइक्वान्डो सङ्घको योजना रहेको कुरा यहाँहरूमा निवेदन गर्न चाहन्छु। त्यसैले यो प्रतियोगितालाई सफलताका साथ सम्पन्न गर्न नेपाल ताइक्वान्डो सङ्घले सङ्घका उपाध्यक्ष श्री भानबहादुर चन्दको अध्यक्षतामा 9 सदस्यीय प्रतियोगिता आयोजक समिति गठन गरेको छ र प्रतियोगिता आयोजक समितिमा सङ्घका केन्द्रीय सदस्य श्री रामगिरी संयोजक रहनु भएको छ। 7 प्रदेश टिम र 3 विभागीय टिम गरी जम्मा 10 वटा टिमका खेलाडीहरूले सिनियर र जुनियर गरी जम्मा 26 स्वर्ण, 26 रजत र 52 कांस्यका लागि प्रतिस्पर्धा गर्नेछन्। यसरी राष्ट्रिय प्रतियोगिताका लागि फागुन महिनामा विभिन्न जिल्ला तथा प्रदेश टिमको छनौट सम्पन्न भइसकेको छ। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुने जानकारी गराउँदछु। प्रदेश तथा विभागीय गरी समेत 10 वटा टिम साथै प्रदेश छनौट प्रतियोगितामा देखिएका उत्कृष्ट तथा उदीयमान सम्भावित देखिएका अतिरिक्त 42 जना समेत गरेर 300 जना खेलाडीहरूको सहभागिता रहने
राष्ट्रिय प्रतियोगिताका लागि करिब 36 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यस प्रतियोगितामा देखिएका उत्कृष्ट खेलाडीहरू छनौट गरी राष्ट्रिय टिमको निर्माण भई तयारी प्रशिक्षणलाई तत्काल आरम्भ गर्दै नेपालको ताइक्वान्डो खेलले प्राप्त गरेको गौरवपूर्ण सफलता र उपलब्धिलाई अझै उत्कृष्ट पार्न नेपाल ताइक्वान्डो सङ्घको योजना रहेको कुरा निवेदन गर्न चाहन्छु। आगामी सेप्टेम्बरमा चीनमा एसियाली खेलकुद हुँदैछ भने अर्को वर्ष पाकिस्तानमा 14औं दक्षिण एसियाली खेलकुद हुने तालिका छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।